महिला हिंसा सँगसँगै पुरुष हिंसा पनि बढेको छ। जस्तै छविवाला लिन सकिन्छ। पीडामा परेको एउटा पुरुष पात्र हो जसका आवाज सुनिँदैनन्, जसको पीडा समाजले फिल गर्दैन। त्यो मर्द हो, पुरुष हो, त्योसँग लिङ्ग छ, त्यो पीडा नै पर्दैन। यहाँ त महिला मात्रै हुनुपर्छ, महिला मात्रै हुनुपर्छ, महिला मात्रै पीडित हुन्छ, महिला मात्रै अन्याय पर्छ भन्ने हाम्रो मानसिकता छ। खबरदार, यो समाजमा छविवाहरू पनि पीडित छन्, तिनले पनि न्याय पाउनुपर्छ। तिनले न्याय माग्न कहाँ जाने त? केही समय अगाडि छविवा पनि आउनु भएको थियो। सावित्रीजी, तपाईँ त महिला अधिकार कर्मी होइन? तपाईँका नयनले, तपाईँको विवेकले, तपाईँको ब्रह्मले पुरुष हिंसामा परेको, पुरुष अन्यायमा परेको विषयमा बोल्नुहुन्छ कि हुँदैन भन्नुभयो कि उहाँले। यदि तपाईँ साँच्चै हिंसामा पर्नु भएको हो भने तपाईँले पनि न्याय पाउनुपर्छ। पुरुष हो भन्ने उमाथि अन्याय गर्नुपर्छ भन्ने हाम्रो मान्यता होइन। होइन, सम्पत्तिको लागि विवाह गर्ने, 1 वर्षपछि डिभोर्स हाल्ने, यो कस्तो परम्परा हो? उमेर नपुग्ने अनमिल विवाह गर्ने, अनि कानको जाली फुटाइदियो मेरो भन्ने, अनि फेरि औँसको मुद्दा हाल्ने, डिभोर्स गर्ने, यो नाटक, यो परम्परा चाहिँ अन्त्य हुनुपर्छ। एउटा सेक्सका लागि परिपक्व भएका केटाकेटी होटेलमा तपाईँको फिजिकल रिलेसन गरिरहेको अवस्थामा युट्युबले छापा मार्ने अधिकार छ? अपराध गरेर, एउटा मान्छेको चरित्र हत्या गरेर समाजमा मर्न बाँच्ने अवस्थामा परेर सरी भन्न पाइँदैन। ए बाबा, युट्युबै नखिच्यो, पैसाको लागि कसैको व्यक्तिगत जिन्दगी माथि खेलवाड नगर। फलानुले फलानुको श्रीमती टाप फलानुसँग आपत्तिजनक अवस्थामा होइन पहिला जाँदै गरेको अवस्थामा युट्युबले उद्धार गर्यो। यो कस्तो मजाक हो? सहमतिमा सम्भोग गर्ने, आइफोन किन्दिछु न बाबा भनेको छ, अनि तपाईँको सामसुङको मोबाइल पनि किन्दैन, अनि के गर्ने त? भन्दा मुर्गालाई बलात्कारको आरोप भन्दा छोरीको इज्जत कहाँ छ त भन्दा योनीमा छ। तैँले कसैसँग सेक्स गरिस् भने चाहिँ त बिटुली भइस्, त त्यसैसँग विवाह गर्नुपर्छ भनेर चाहिँ समाजले, परिवारले हामी छोरीलाई दिएको शिक्षा यही हो। स्तन छोयो, योनी छोयो, सेक्स गर्यो मसँग, अब म कहाँ बिक्री हुन्छु त? मलाई कसले लान्छ त? म बिक्दिनँ। थाहा भयो भने ला, मेरो इज्जत त खाइदियो केटाले। सेक्स भनेको त भन्ने हुँदैन नि, लाज लाग्ने कुरा हो नि त, लुकाउनु पर्छ नि त। हरेक मान्छेको सुरुवात पेटीकोटबाट हुन्छ। हरेक मान्छे आमाको योनीबाट जन्मेर आमाको स्तनपान गरेर चाहिँ वयस्क हुन्छ भनेपछि किन हामी त्यो कुरामा लाज मान्ने? म अहिले पनि विवाह भन्ने शब्दलाई कसरी परिभाषित गर्छु भन्दा समाज र कानुनले महिलालाई बलात्कार गर्न दिएको लाइसेन्स हो। हिजो बाटामा तैँले केटीलाई आहा झिमाउँथिस्, पुलिस चौकी धुर जान्थिस्, त श्रीमती बनाएर लिएर आइसकेपछि पेटीकोटको तुना तैँले जतिखेर खोल्न तँलाई मन लाग्छ नि, जतिखेर तँमा कामुकता आउँछ नि, जतिखेर तँमा उत्तेजना आउँछ नि, त्यतिखेर तैँले भोग गर बलात्कार भनेर दिएको लाइसेन्स हो पुरुषलाई। दर्शकबिन नमस्कार। PNBखबर.com को यो श्रृङ्खलामा हामीसँग महिला अधिकार कर्मी सावित्री सुवेदीजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। म्याम, यहाँलाई स्वागत गर्न चाहन्छु PNB। धन्यवाद। जय नारी। आराम हुनुहुन्छ? एकदम ठिकै छु। अब लामो समयदेखि यहाँ महिला अधिकारको विषयमा दरखरो आवाज होइन बुलन्द पार्दै आउनुभएको छ। पछिल्लो समय पुरुष पीडितहरूको पनि मतलब पुरुषहरू पनि सामाजिक सञ्जालमा आइरहेको अवस्था छ। जस्तो इक्जाम्पलको लागि हामी छवि ओझालाई लिन सक्छौँ। किशोर खतिवडा पनि अहिले पछिल्लो समय मतलब महिला पीडित हो कि भन्ने कुरा बाहिर आएको छ। केही अधिकार कर्मीहरूले चाहिँ उचालेको भरमा बलात्कारको आरोप लगाएको भन्ने पनि आइरहेको छ होइन? यो विषयमा चाहिँ तपाईँको राय के छ? समाज कस्तो छ त भन्दाखेरि, समाज अहिले विज्ञान र प्रविधिको युगमा समाज दौडिरहेको छ। अहिले चाहिँ कस्तो छ भन्दा महिला हिंसा सँगसँगै पुरुष हिंसा पनि बढेको छ। जस्तै छविवाला लिन सकिन्छ। छविवा पनि एउटा चाहिँ पात्र हो, एउटा महिलाबाट पीडामा परेको एउटा पुरुष पात्र हो जसका आवाज सुनिँदैनन्, जसको पीडा समाजले फिल गर्दैन। त्यो मर्द हो, पुरुष हो, त्योसँग लिङ्ग छ, त्यो पीडा नै पर्दैन। तर छविले चाहिँ पीडा दियो कि होइन? अपराधी नै हो नि त मानसिकता त। छवि भनेको त अपराधी मानसिकता भनेर समाजले चित्रण गरिदिएको छ। त्यस्ता छविहरू समाजमा पुरुष हुने बित्तिकै अपराधी हुन सक्छ भन्ने त्यो मानसिकता बसेको। एकदम समाजमा छवि ओझाहरू धेरै छन्, पीडित छन्, किनकि तर उनीहरूका पीडा समाजले फिल गर्दैन के। यहाँ त महिला मात्रै हुनुपर्छ होइन? महिला मात्रै हुनुपर्छ, महिला मात्रै पीडित हुन्छ, महिला मात्रै अन्याय पर्छ भन्ने हाम्रो मानसिकता छ। खबरदार, यो समाजमा छविवाहरू पनि पीडित छन्, तिनले पनि न्याय पाउनुपर्छ। तिनले न्याय माग्न कहाँ जाने? हामी त लैङ्गिक हिंसा न्यूनीकरण गर्नुपर्छ भन्ने एउटा महाअभियानमा छौँ नि त। यहाँ छविवाहरूमाथि पनि अन्याय हुँदैन,
र महिलाहरूमाथि पनि दुर्व्यवहार हुनु हुँदैन। त्यो कारणले लैङ्गिक हिंसा अन्त्यका लागि अब हामीले बोल्नुपर्ने बेला आएको छ। जस्तो यो बढ्दो सहरीकरण होइन, बढ्दो पश्चिमीकरण, जुन पश्चिमी प्रभाव नेपालमा देखिएको छ। अहिले हामी टिकटकको युगमा छौँ विशेषतः होइन। यो समयमा चाहिँ जस्तो धेरै पुरुषहरू चाहिँ महिलाहरूद्वारा चाहिँ पीडित छन् होइन। धेरै पीडितहरू जस्तो हामीले योभन्दा अगाडि जुन अन्तर्वार्ता गऱ्यौँ त्यहाँ पनि तपाईँको आफ्नै श्रीमतीद्वारा पीडित भएका व्यक्तिहरूसँग हामीले कुराकानी गऱ्यौँ होइन। धेरैजना चाहिँ यस्तो चपेटामा पर्नु भएको छ। तपाईँको साथमा चाहिँ कतिजना आउनु भएको छ अहिलेसम्म यस्तो समस्या लिएर? पुरुष पीडित केही समय अगाडि छवि बा पनि आउनुभएको थियो। सावित्रीजी, तपाईँ त महिला अधिकार कर्मी होइन, तपाईँका नयनले, तपाईँको विवेकले, तपाईँको ब्रह्मले पुरुष हिंसामा परेको, पुरुष अन्यायमा परेको विषयमा बोल्नुहुन्छ कि हुँदैन भन्नुभयो कि उहाँले। मैले भन्दै म त लैङ्गिक हिंसा विरुद्ध आवाज उठाउने मान्छे, जय नारी भनेको त मेरो अभियान मात्रै त हो नि। त्यो कारणले चाहिँ मैले उहाँलाई के भने, यदि तपाईँ साँच्चै हिंसामा पर्नुभएको हो भने तपाईँले पनि न्याय पाउनुपर्छ। पुरुष हो भन्ने उमाथि अन्याय गर्नुपर्छ भन्ने हाम्रो मान्यता होइन। महिला पुरुष कोही पनि माथि हिंसा हुनु हुँदैन भन्ने चाहिँ हाम्रो माग हो। त्यो भएको कारणले चाहिँ समाजमा मैले अहिले छवि बा जस्ता पात्रहरू, श्रीमतीबाट पीडित होइन, बुढाबाहरू धेरै मैले भेटेको छु। कस्तो त भन्दाखेरि बाहरूलाई चाहिँ के गर्छ नानीहरूले, म भन्दा सानी सानी बहिनीहरूले के गर्छ, विवाह गर्ने होइन, सम्पत्तिको लागि विवाह गर्ने, 1 वर्षपछि डिभोर्स हाल्ने। यो कस्तो परम्परा हो होइन। उमेर नपुग्ने अनमिल विवाह गर्ने, अनि कानको जाली फुटाइदियो मेरो भन्ने, अनि फेरि औँसको मुद्दा हाल्ने, डिभोर्स गर्ने। यो नाटक, यो परम्परा चाहिँ अन्त्य हुनुपर्छ। हामीले महिला अधिकार भनेको पुरुषलाई सम्मान गर्ने, महिला अधिकार भनेको कसैलाई पनि अपमान गर्ने होइन, हामी पनि अपमानित हुने होइन, पुरुषलाई पनि हामीले अपमान गर्ने होइन भनिएको छ। त आज महिला अधिकार र जय नारीलाई के गरेको छ भन्दाखेरि चाहिँ दुरुपयोग गरिदिएको छ। विवाह गरेको 1 वर्ष पनि भएको छैन, डिभोर्स अधिकार चाहियो। यो विकृति हो। यो विकृति चाहिँ हामीले तोड्नुपर्छ। विवाह गर्ने होइन, वर्षैपछि विवाह गर्ने, डिभोर्स गर्ने र औँस लिएर फेरि अर्कोसँग जाने जुन परम्परा छ नि हामी महिलामा, यो भनेको विकृति हो। यसलाई हामीले तोड्नुपर्छ। तर नेपालको कानुनले पनि हजुर महिलाहरूलाई नै बढी प्राथमिकता दिएको देखिन्छ। अब डिभोर्सकै विषयमा कुरा गर्ने हो भने पुरुषले चाहँदैमा डिभोर्स हुँदैन। तर महिलाले चाहेको खण्डमा 24 घण्टामा डिभोर्स हुन्छ। यहाँ त कस्तो त हो। त्यही भएर हामीमा के छ भन्दा त अलिकति हामी महिलामा नि विकृतिहरू चाहिँ आएको छ होइन। मैले चाहिँ श्रीमानले चर्को बोल्यो, ओइ भन्यो, पक डिभोर्स, यो होइन नि। हामी समाज बनाउने हिँडेको मान्छे हो होइन। पुरुष पनि यो समाजमा मन भएको पात्र हो नि त। जसरी महिलाको शक्तिशाली हतियार हो होइन, पुरुषको पनि त मन छ, उसको पनि त मनमा ठेस पर्न सक्छ। अघि तपाईँले देख्नुभयो 2 जना श्रीमती पीडित मसँग आउनुभएको थियो होइन। त्यो भएको कारणले समाजमा अहिले महिला बराबरै पुरुष हिंसामा छन्। पुरुषहरूको पनि उत्थान गर्न खोल न कसैले पुरुष आयोग, खोल न कसैले पुरुष सेल खोल होइन, पुरुषका लागि सेल्टरहरू खोल। जसरी महिलाका लागि वुमेन सेफ हाउस छन्, पुरुष सेफ हाउस पनि खोल्न पर्यो। हामी महिला अधिकार जय नारी भनिरहँदाखेरि पुरुषमाथि अन्याय हामीले गर्नु हुँदैन। अब हाम्रा दाजुभाइ हिंसामा परेका छन्, ती दाजुभाइले न्याय पाउने कि नपाउने, अनि एउटा दाजुभाइ अन्याय पर्दा हामी बोल्ने कि नबोल्ने। अब छवि बाहरू बचाउ अभियान सञ्चालन गर्न जस्तो जस्तो यहाँले पुरुष सेल्टरको कुरा गर्नुभयो। आजभन्दा करिब 1-1.5 महिना अगाडि मैले एकजना वृद्ध व्यक्तिसँग कुराकानी गर्दाखेरि श्रीमतीकै कारण चाहिँ उहाँ सडकमा पुग्नु भएको रहेछ कि। श्रीमती चाहिँ यङ श्रीमती उहाँले बिहा गर्नुभयो, श्रीमतीले सम्पत्ति लिएर उहाँलाई घरबाट निकालिदिनु भयो पश्चात चाहिँ सडकमै उहाँको खाने बस्ने होइन सबै त्यहीँ रहेछ। एउटा झोला बोकेर चाहिँ त्यो लुगाहरू सबै त्यहीँ हालेर हिँड्नु हुँदो रहेछ र अरूले बाँडेको त्यो फ्रीको खाना खाएर जीवनयापन गरिरहनु भएको छ होइन। त्यस्ता व्यक्तिहरूलाई सेल्टरको पनि आवश्यकता एकदम। अघि मैले तपाईँलाई जुन 2 जना पुरुष लिएर आए, पात्रहरू लिएर, श्रीमती पीडित जस्तै हाम्रा छविबाहरू हुनुहुन्छ जो श्रीमतीहरूबाट चरम हिंसामा परेर सडकमा बास भएका यी पुरुषहरूलाई चाहिँ काउन्सिलिङको जरुरत छ होइन, जीवन विज्ञानको जरुरत छ, यिनीहरूलाई प्रेमको जरुरत छ होइन। त्यो कारणले यिनीहरूका लागि पनि पुरुष सेफ हाउस बनाउनु पर्यो। जसरी हिंसामा परेको एउटा महिला रुँदै राष्ट्रिय महिला आयोगमा जान्छ नि त, पुरुष राष्ट्रिय महिला आयोग बनाउँ न त। पुरुषलाई पनि त आयोग छैन, पुरुषको पनि त उद्धार गर्न पर्यो नि समाजमा, परेन र? जस्तो किशोर खतिवडाको केसलाई यदि इक्जाम्पलको रूपमा हेर्ने हो भने अहिले पछिल्लो समय युट्युबहरूले गर्दाखेरि धेरै जसो चाहिँ घरभित्रका झगडाहरूलाई चाहिँ बाहिर सामाजिक सञ्जालमा लिएर आइदिने होइन, अनि त्यसलाई छताछुल्ल पारिदिने त्यो किसिमको विकृति पनि बढ्दै गएको छ। जस्तो किशोर खतिवडाको केसमा त अधिकार कर्मीहरूले चाहिँ त्यो महिलालाई प्रयोग गरेर चाहिँ पैसाको बार्गेनिङ गरेको भन्ने कुरा पनि आयो होइन। त्यस्तो पनि हुँदो रहेछ है। एकदमै यो चाहिँ कस्तो त भन्दाखेरि मान्छेमा चाहिँ भाइरल हुने जमाना छ।
कसरी हुन्छ मान्छेको चरित्र हत्या गरिदिने भयो कि अरू केही पनि होइन स्ट्याटस भएको मान्छे छ कसरी हुन्छ यसलाई क्लिक गरिदिने सिद्ध्याइदिने भन्ने छ त्यो भएको कारण चाहिँ कसैले पनि आफ्नो व्यक्तिगत स्वार्थका लागि कसैको पनि चरित्र हत्या गर्नु चाहिँ भाइरल हुनको लागि त्यो एउटा ठाउँ भयो तर यहाँ कसरी भाइरल बनाउनको लागि पनि यस्ता पात्रहरू खोजी पनि ल्याउँछ नि ल्याउन मिल्दैन युट्युबको काम के त भन्दा समाजमा लुकेर रहेका प्रतिभा बाहिर लिएर आउने हो यो एकदम राम्रो काम हो जस्तो विद्या चापागाईजीले गर्नुभएको छ त्यो एकदमै राम्रो सराहनीय काम हो तर श्रीमान श्रीमती भेट्यो होइन तपाईँको चाहिँ युट्युबमा ल्याउने होइन अन्त पहिला गयो एउटा महिला चाहिँ आफ्नो श्रीमान छोडेर अर्कोसँग पहिला गयो त उसको पनि त मानव अधिकारको कुरा हो त तर त्यो कुरा पनि किन पहिला गइस् होइन युट्युबलाई नभनिकन किन पहिला गएको हामीलाई भन्नु पर्यो नि ए बाबा अब म पहिला जाँदा पनि अब म होइन चाहिँ कतै जाँदा पनि अथवा डेटिङ जाँदा पनि गर्दा पनि युट्युबलाई भन्ने त फलानो होटलमा बसेको पनि छापा मार्न जान्छौँ अब युट्युबे छापा मार्ने एउटा सेक्सका लागि परिपक्व भएका केटाकेटी होटेलमा तपाईँको फिजिकल रिलेसन गरिरहेको अवस्थामा युट्युबले छापा मार्ने अधिकार छ श्रीमान श्रीमतीको केसमा युट्युबे भित्र छिर्ने हो होइन नि त के गर्न खोजेको यिनीहरूले श्रीमती काण्ड होइन मामा भन्ज्यू काण्ड रे दाई भाउजू काण्ड रे के काण्डै काण्ड भनेपछि युट्युबले समाजमा विकृति लिएर आएको छ त्यसैको शिकारमा पर्नुभयो किशोर खतिवडा युट्युबको शिकार हुनुभयो एकदम शिकारमा पर्नुभयो उहाँ अहिले अर्को त्यो सचिनको बुवाको पनि मैले हेरिरहेको थिएँ होइन धेरैलाई युट्युबले कलौटे भनेर नाम पनि राख्दै कलौटे भनेर मलाई त कमेन्ट हेर्छु यति अश्लील गालीहरू उहाँलाई आउँछ यो राम्रो चाहिँ होइन उहाँ पनि त पीडित हुनुभयो नि त किशोर खतिवडा पनि पीडित हुनुभयो अब उहाँले न्याय माग्न चाहिँ कहाँ जाने अनि किशोर खतिवडाको लागि महिला अधिकार कर्मीहरूले बोल्दिने कि नबोल्दिने के ऊ पुरुष भएको कारणले महिला अधिकार कर्मी मौन बस्ने हो त एउटा किशोर खतिवडाको केसमा दुईटा कुरा बाहिर आयो एउटा जातको कुरा बाहिर निस्क्यो अर्को यौन शोषणको कुरा बाहिर आयो हैन अब त्यसलाई एकतर्फी रूपमा किशोर खतिवडाले मात्रै यौन शोषण गरे भनेर लिन मिल्छ त यो केसमा तपाईलाई के लाग्छ साबित बहिनीले पछिल्लो समयको मैले बहिनीको हेरे मलाई कसैले उचाल्यो हैन म उचालिए माफी भनेर उहाँले माफी मागे क्लिप चाहिँ मैले हेरेको थिएँ तर अपराध गरेर एउटा मान्छेको चरित्र हत्या गरेर समाजमा मर्न न बाँच्न अवस्था परेर सरी भन्न पाइँदैन उहाँको एउटा इमेज त सक्यो नि सिद्ध्याइदिनु भयो उहाँले बहिनीले सिद्ध्याइदिनु भयो अब माफी मागेर फिर्ता त हुँदैन यस्ता महिलाहरूलाई चाहिँ यी पात्रहरूलाई चाहिँ कारबाही गर्नुपर्छ म महिला हुँ मैले जे भन्दा पनि हुन्छ त म त शक्तिशाली महिला हुँ यस्ता केटाहरूमा जे आरोप पनि लगाइदियो हुन्छ भन्नु मानसिकता एकदम गलत मानसिकता हो हामीले यस्तो गर्नु हुँदैन यसले समाजमा पनि असर के त भोलि किशोर खतिवडाले सुसाइड गर्नुभयो भने उहाँले सुसाइड प्रयास गर्नुभयो भने सञ्चार माध्यमहरूमा पनि आएको थियो जस्तो हामीले किन पुरुषलाई हाम्रो कारणले बाध्य गर्दैछौँ मर्नको लागि किन घर न घरको बनाउँदैछौँ किन आफ्नो स्वार्थका लागि आफ्नो जीवन साथीहरूलाई सडकमा हामीले पुर्याउँदैछौँ म चाहिँ के भन्छु भने प्लिज पुरुष साथीहरू जति पीडित हुनुहुन्छ होइन एउटा सङ्गठन बनाउनुहोस् न लड्नुहोस् त्यो हामी तपाईँलाई साथ दिन तयार छौँ तपाईँको अधिकारको लागि तपाईँको आत्मसम्मानका लागि हामी जहाँ गएर बोल्नु भन्नुहुन्छ हामी त्यहाँ गएर बोल्न तयार छौँ तर अन्याय नसक्नुहोस् म पुरुष हो मैले सक्नुपर्छ भन्ने होइन बोल्ने हो अब त कति महिलाहरूले त न्याय पाए पनि होलान् कति केसहरू चाहिँ फेक पनि निस्केका छन् हामीले नै कति उठाएको कति विषयवस्तुहरू चाहिँ पछि गएर चाहिँ फेक भएको पनि पुष्टि भएको छ जस्तो सम्पत्तिको लागि आफूले गुमाइसकेको सम्पत्ति पाउँछु कि भन्ने आशाको लागि पनि यस्तो कुराहरू चाहिँ कृत्रिम तरिकाले चाहिँ युट्युबमा लिएर आइदो रहेछ अथवा युट्युबमा उनीहरू नभनिकन पत्रकारलाई पनि जानकारी नदिकन आउँदो रहेछन् यो विषयमा चाहिँ तपाईँहरूले अब यसको अनुगमनको लागि अथवा यसलाई व्यवस्थापनको लागि के कदम चाल्नुहुन्छ कि चाल्नुहुन्न होइन हामीले त म त जस राष्ट्रिय महिला आयोगसँग नजिक छु हाम्रो आयोग हाम्रो मातहतमा छ हामी होइन त्यो कारण हामीले के भनेको भन्दा श्रीमान श्रीमतीको झगडा नल्याइदेऊ ए बाबा युट्युबै नखिदेऊ पैसाको लागि कसैको व्यक्तिगत जिन्दगी माथि खेलबाड नगर फलानुले फलानुको श्रीमती टाप फलानुसँग आपत्तिजनक अवस्थामा होइन पहिला जाँदै गरेको अवस्थामा युट्युबले उद्धार गर्यो यो कस्तो मजाक हो होइन पैसै कमाउनका लागि कुनै पनि महिला अथवा पुरुषको चरित्र हत्या चाहिँ नगर यो धेरै विकृति हेर्नै नहुने छ युग त म त हेर्दिनँ पछिल्लो समय जस्तो प्रहरीकै रेकर्डहरू हेर्ने हो भने पनि
जस्तो फेक बलात्कारका घटनाहरू क्या बलात्कार आरोप लगाइदिने मन मिलुन्जेल चमत्कार होइन अनि मन मिले पश्चात चाहिँ बलात्कारको आरोप लगाइदिने उसलाई हिरासतमा राखिदिने अथवा भनौँ न उहाँमाथि जसरी हुन्छ चाहिँ पुरुषलाई चाहिँ दोस्याउने मात्रै चलन छ यो विषयमा चाहिँ यहाँले अध्ययन गर्नुभएको छ कि छैन हामीले चाहिँ कस्तो भन्दाखेरि चाहिँ हो आज कस्तो भन्दाखेरि चाहिँ वास्तविक पीडितहरू पीडामै छन् र नक्कली पीडितहरू चर्चामा भइदिए के मलाई बलात्कार गर्यो युट्युबमा गयो बलात्कार गरिसकेपछि युट्युबमा जाने होइन प्रहरी कार्यालयमा गएर उजुरी गर्ने हो होइन त्यो भएको कारणले वास्तविक पीडितहरू अहिले पनि न्याय नपाएर छटपटाइरहेका छन् र नक्कली पीडितहरू चाहिँ नक्कली पीडितको बिगबिगी भएको कारणले वास्तविक पीडितले न्याय नपाएको अवस्था छ त्यो भएको कारणले चाहिँ राज्यले चाहिँ वास्तविक पीडित को हो त पहिचान गर्न जरुरी छ के होटेलमा सहमतिमा सम्भोग गर्ने आइफोन किन्दिछु न बाबा भनेको छ अनि तपाईँको सामसुङको मोबाइल पनि किन्दैन अनि के गर्ने त मतलब मुर्गालाई बलात्कारको आरोप यसरी धेरै दाजुभाइहरू फँसेका छन् यो एकदमै धेरै गलत हो आफ्नो व्यक्तिगत स्वार्थ परिपूर्ति गर्दैन लन्डन लान्छु भनेको त्यो घुमाउन काठमाडौँ सहर पनि उसले राम्रोसँग घुमाएन अब के गर्ने त बलात्कार हालिदिउँ न भन्ने धेरै घटनाहरू पनि छन् एकदमै धेरै विकृति हो के भोलि यसैले आफैलाई हामीलाई सिद्ध्याउने हो नि त त्यो भएर सहमतिको सम्बन्ध जुन सम्बन्धमा तपाईँ खुसी हुनुहुन्छ जुन सम्बन्धले तपाईँलाई सन्तुष्टि दिएको छ त्यो सम्भोग हो बलात्कार होइन सम्भोगमा त सन्तुष्टि लिन्छ मान्छे खुसी हुन्छ आत्मसम्मान हुन्छ दुईजना एकअर्काप्रति समर्पित भएको सम्बन्ध हो सम्भोग भनेको तर नेपालमा कानुनले फेरि त्यो भन्दैन यहाँ छोरी मान्छेले आरोप लगाए पश्चात त्यो बलात्कारै आरोपमा जान्छ तर त्यो गलत हो मैले तर यो पालि चाहिँ नजिर एउटा के बस्यो भने बलात्कार गलत के भन्छ झुटो बलात्कारको आरोप लगाउनेलाई पनि जेल सजाय भयो एकजना महिला तपाईँको सुर्खेतमा जेल चलाइनु भइन् त्यस्तो चाहिँ अब हुनुपर्छ जसले गलत आरोप लगाउँछ नि मन मिल्यो घुम्न गयो खायो होइन अनि सपिङ गर्दैन रिचार्ज हाल्दैन अथवा भाडा तिर्दैन भनेर बलात्कारको आरोप चाहिँ लगाउन पाइँदैन के हाम्रो जस्तो छ नि समाज नै कस्तो छ भने पछिल्लो केही वर्ष यता आफ्टर 2010 हामी जब एन्ड्रोइड फोनको एक्सेसमा आयो नि एन्ड्रोइड फोनको एक्सेसमा आए पश्चात चाहिँ हामीले वेस्टर्न कल्चरहरू बेसी फलो गर्न थाल्यौँ हामी टिकटक फेसबुक होइन ट्विटरको चाहिँ हामी एकदम क्लोज भयौँ वर्ल्ड एकदम कन्स्ट्रिक्ट भयो होइन एकदम नजिक भयो क्या यसले चाहिँ मान्छेले अर्को मान्छेलाई भनौँ न अप्रोच गर्नको लागि सजिलो भयो इभन डेटिङ एपहरू आए टिन्डर लगायतका होइन सहजै मैले कसैलाई सेक्सको लागि प्रपोज राख्न सक्ने भयो होइन तर पछि जब कुराहरू बाहिर लिक हुने डर हुन्छ अथवा आफ्नो यहाँले स्वार्थहरू पुरा हुँदैन त्यस पश्चात चाहिँ फेरि मान्छेले पुरानै स्वभाव देखाउन थाले अथवा बलात्कारको आरोप लगाइदिने होइन यो चाहिँ हाम्रो कानुनले चाहिँ फेरि यसलाई अलिकति अपडेट गर्नुपर्ने जरुरी छ जस्तो लाग्छ लाग्दैन किनभने कानुनले चाहिँ एकदमै धेरै पुरुषको भन्दा पनि महिलाको पक्षमा चाहिँ बोलिदिएको छ नि त यस्तो हो म अहिले पनि भन्छु नो मिन्स नो होइन तपाईँको चाहिँ नाइ भन्दा पनि कसैले जबरजस्ती गर्छ मैले हुँदैन रोक भन्दा पनि कसैले ममाथि चाहिँ यौनाशयले अथवा कसैले ममाथि चाहिँ बलात्कारको प्रयास गर्छ भने त्यो चाहिँ अपराध हो फेरि मैले हुँदैन मैले हुन्छ भनेर प्रेमपूर्वक गरेको सम्बन्ध बलात्कार होइन नि त नो भन्दा इच्छा विपरीत गरेको हरेक सम्बन्ध दुर्व्यवहार हो त्यसो भए किशोर खतिवडाको केसमा उनीहरू दुईजना लिभिङ टुगेदरमा आनन्दले बसेका छन् अब अहिले आएर त्यसलाई बलात्कार भन्न मिल्छ त उहाँले भनिहाल्नु भयो नि त महिला अधिकार कर्मीहरूले मलाई उचालिदिए मैले बोलिदिएँ यस्तो हुन्छ भने मलाई थाहै थिएन त्यहाँ फेरि जातको कुरा ल्याएर त्यसलाई फेरि डाइभर्ट गर्ने पनि प्रयास गरियो धेरै गरियो यस्ता विकृतिहरू धेरै विकृति छन् यस्ता विकृतिमा किशोर खतिवडादेखि लिएर धेरै पुरुष पात्रहरू धेरै चरम हिंसामा छन् के अब यिनले न्याय कहाँ माग्ने त किशोर खतिवडाको पीडा कसले बुझ्दिने उसलाई न्यायको लागि पैरवी कसले गरिदिने लक्ष्मीका पछाडि त लाखौँ मान्छे हुन्छन् एउटा किशोर पुरुष भएको कारणले यो पुरुष हो यसले गर्यो होला यो अपराधी नै मुला भन्ने चाहिँ समाजमा चाहिँ प्रभाव पर्छ तर हाम्रो समाज पनि अलिकति दोषी हो जस्तो लाग्दैन समाज धेरै दोषी सेक्स गर्ने बित्तिकै त्यो अपराध हुन्छ त हो मैले अहिले पनि भने तपाईँ समाजले के बुझ्छ भन्दा छोरीको इज्जत कहाँ छ त भन्दा योनिमा छ तैँले कसैसँग सेक्स गरिस् भने चाहिँ त बिटुली भइस् त त्यसैसँग विवाह गर्नुपर्छ भनेर चाहिँ समाजले परिवारले हामी छोरीलाई दिएको शिक्षा यही हो आज समाजले छोरीलाई दिने शिक्षा अथवा परिवारले छोरीलाई भनेको सेक्स भनेको जन्मसिद्ध अधिकार हो सेक्स भनेको उमेर पुगेपछि मनमिल्ने साथीसँग गर्नुपर्छ है छोरी भनेर परिवारले समाजले सिकाएको भए आज बलात्कारको आरोप लाग्दैन थियो होला आज कस्तो त म कसैसँग डेटिङ गएँ उसले मेरो स्तन योनि स्पर्श गर्यो अब मेरो मेन्टालिटी के भने यसैले मलाई बिहे गर्नुपर्छ किन यसले त मलाई छोड्यो
होइन यसले स्तन छोयो यो नि छोयो सेक्स गर्यो मसँग अब म कहाँ बिक्री हुन्छु त मलाई कसले लान्छ त म बिक्दिनँ थाहा भयो भने ला मेरो इज्जत त खाइदियो केटाले त्यो बिग्दिन भन्ने शब्दै ठिक छैन हो यही हाम्रो समाजले हामीलाई के गरिदियो भन्दा छोरी होस् इज्जत योनीमा छ जोसँग विवाह गर्ने हो त्यो बाइक अरूसँग तैँले सेक्स गर्न पाउँदैनस् भनेर धर्मले कानुनले हामीलाई सिकाइदियो धर्मले के भन्यो विवाहभन्दा अगाडि कसैसँग सम्भोग नगर्नु सेक्स नगर्नु विवाहपछि श्रीमानलाई छडेर सेक्स गर्यो भने त चाहिँ नराम्रो हुन्छस् कुरूपनी हुन्छस् राक्षसनी हुन्छस् भनेर चाहिँ सिकाइदियो अनि हामी त्यही बात्रमा हुर्क्यौँ नि के सिकाइदियो आमा बाउले भन्दा पनि विवाहभन्दा अगाडि नो सेक्स विवाहपछि पनि श्रीमान बाइक अरूसँग नो सेक्स भनेर हामीलाई सिकाइदियो कि त्यो कारणले सेक्सको परिभाषा के छ गलत छ सेक्स भनेको हाउबुजीको रूपमा समाजले बुझ्यो म के भन्छु भने सेक्स भनेको मान्छेको चाहिँ प्राकृतिक अधिकार हो जन्मसिद्ध अधिकार हो होइन सेक्स गर्न पाउनु त मेरो मानव अधिकार हो नि त अब सेक्सका लागि किन हाउबुजीको रूपमा लिएको छ त घाँसबास कपास जस्तै सहवास आदरण त आवश्यकता पनि हो त्यो भएको कारणले चाहिँ तर के भन्छन् भने मैले यो विषयमा धेरै व्यक्तिहरूसँग कुरा गरेँ कति व्यक्तिहरू त खुलेर यस्तो बोल्न सक्नु हुँदैन मान्नुहुन्छ उहाँहरू सेक्स भनेको त भन्ने हुँदैन नि लाज लाग्ने कुरा हो नि त लुकाउनु पर्छ नि त हरेक मान्छेको सुरुवात पेटीकोटबाट हुन्छ हरेक मान्छे आमाको योनिबाट जन्मेर आमाको स्तनपान गरेर चाहिँ वयस्क हुन्छ भनेपछि किन हामी त्यो कुरामा लाज मान्ने यदि बाबुआमा बीच सेक्स हुँदैनथ्यो भने या तपाईँ या म जन्मिन्थेनौँ नि त त्यो कारणले यो पवित्र चिजलाई अपवित्र बनाउनु हुँदैन त्यो कारणले जबसम्म हामी कुण्ठा बाँधेर बस्छौँ सेक्सको विषयमा खुला बहस गर्न सक्दैनौँ तबसम्म हत्या हिंसा बलात्कार यी घटना घटिरहन्छ जस्तो मैले उठाउन खोजेको प्रसङ्ग के हो भने नेपालमा अधिकांश एरेन्ज म्यारेज हुन्छ एकदम विवाह भनेको तन मिल्नु पर्यो मन मिल्नु पर्यो मन मात्रै होइन कि शरीर पनि मिल्नु पर्यो यहाँ धेरै चेलीहरू चाहिँ एरेन्ज म्यारेज पश्चात होइन त्यो वैधानिक बलात्कारमा परेका हुन्छन् भन्छ नि हो म भन्छु म अहिले पनि विवाह भन्ने शब्दलाई कसरी परिभाषित गर्छु भन्दा समाज र कानुनले महिलालाई बलात्कार गर्न दिएको लाइसेन्स हो हिजो बाटामा तैँले केटीलाई आहा झिमाउँथिस् पुलिस चौकी धरेर जान्थिस् त श्रीमती बनाएर लिएर आइसकेपछि पेटीकोटको तुना तैँले जतिखेर खोल्न तँलाई मन लाग्छ नि जतिखेर तँमा कामुकता आउँछ नि जतिखेर तँमा उत्तेजना आउँछ नि त्यतिखेर तैँले भोग गर बलात्कार भनेर दिएको लाइसेन्स हो पुरुषलाई विवाह भनेको होइन त्यो भएको कारणले म जस्तो एरेन्ज म्यारेजमा होइन जस्तो बुवा आमा समाज सबै बस्छन् होइन दुई परिवार समाज होइन र 10 गाउँलाई चाहिँ बाजा बजाएर थाहा दिइन्छ कि आज राति 2 जना व्यक्तिहरू सेक्स गर्दैछन् भनेर एकदमै सेक्समा उनीहरूको मन मिल्छ कि मिल्दैन उनीहरूको शरीर मिल्छ कि मिल्दैन त्यो विषयमा चाहिँ त्यो कसैले पनि सोच्दैन समाजले के गरिदियो भन्दा समाजले लिङ्गसँग लिङ्ग मिल्नुपर्छ भनेर परिभाषित गरिदियो मनले मनसँग विवाह गर्ने हो के मनले मनसँग प्रेम गर्ने तर यहाँ के त केटी होस् त लिङ्ग भएको पुरुषसँग मात्रै तैँले प्रेम गर्न पाउँछस् लिङ्ग बाहेक तैँले योनि भएकोले हेर्नु हुँदैन अपराध हो अप्राकृतिक हो त योनि भएको मान्छे होस् नि त तैँले प्रेम भनेको लिङ्गसँग मात्रै गर्ने हो म अहिले पनि भन्छु प्रेम भनेको प्रेम भनेको चाहिँ जोसँग जतिखेर पनि हुनसक्छ त्यो कारणले प्रेम भन्ने शब्दलाई विवाह भन्ने शब्दमा लगेर नजोडिदेऊ अहिले अलिअलि त्यो बन्धन तोडिएको छ अहिले छोरीहरू स्वतन्त्र हुन चाहन्छन् अहिले सरिनजीले पनि अस्ति भर्खर बिहा गर्नुभयो हैन हो नि अहिले छोरीहरूले चाहिँ यो चाहिँ पुरुषैसँग विवाह गर्नुपर्छ भन्ने परम्परा छोरीहरूले तोडिदिएका छन् के किन मैले पुरुषसँग विवाह गर्ने किन चाहिँ गर्ने एउटा कारण दिनु न मलाई बच्चा पाउन अथवा सेक्स गर्न के का लागि मैले पुरुषसँग विवाह गर्ने यो परम्परा चाहिँ तोड्नुपर्छ विवाह भन्ने संस्थामा फेरि पनि भन्छु खारेज गर्नुपर्छ जबसम्म विवाह भन्ने संस्था रहन्छ नि तबसम्म महिलामाथि अत्याचार दमन र शोषण जारी रहन्छ त्यो कारणले अब म दिदीबहिनीलाई के भन्छु भने लिभिङ टुगेदर बसौँ भिडियो बरो गरेर बच्चा पाऊ हैन सिंगल मदर बनाऊ विवाह गरेर कुटाइ चाहिँ नखाऊ विवाह पछि बलात्कार नपरौ तर हाम्रो कानुनले त फेरि कुन कानुन यो कानुनले त मलाई मदरलाई पहिचान समेत पनि दिएको छैन नि यो विषयमा तपाईहरु बोल्नु सुन्नुस् म भन्छु मेरो कानुनले त मेरो समाजले त मलाई मानवको रूपमा स्वीकारेको छैन वस्तु होस् छोरी होस् वस्तु होस् पराई गरेर जाने जात होस् कन्यादान दिने जात होस् त तैँले हामीलाई पाल्दैनस् भनेको छ ल सिंगल मदरको कुरा गर्नुहुन्छ भने तपाईको महाभारत काल रामायण कालमा हेर्नुस् न कुन्ती कर्ण कुमारी आमाबाट जन्मिएका छोरा हुन् हैन उनलाई भगवानको रूपमा हामीले पुज्न पर्ने सत्यदेवीबाट जन्मिएका महर्षि व्यासलाई हामीले भगवान भनेर पुज्नु पर्ने यसु मरियमका छोरा यसुलाई हामीले भगवान भनेर पुज्न पर्ने कुमारी आमाबाट जन्मिएका
प्लेटो कुमारी आमाबाट जन्मिएका हुन्, यिनीहरूलाई चाहिँ हामीले सम्मान गर्नुपर्ने। अनि हामी बच्चा जन्माउँछौँ त बतासेको सन्तान भन्ने। हेर तिम्रा कुन्तीलाई हेर न, कर्णको बाबु खोज न को हो। कुमारी अवस्थामा जन्माकी हुन् नि त कुन्तीले त। आज कुमारी आमाले जन्माएको बच्चा त अनागरिक हुने अवस्था छ। त्यसो भएदेखि कर्ण के त? कर्ण पनि त बतासेको सन्तान भन्न सकिन्छ। हाम्रो देशको कानुन त्यस्तो छ नि त म्याडम। हो कर्ण, म अहिले भन्छु त सत्यदेवीले चाहिँ महर्षि वेदव्यासलाई कुमारी अवस्थामा चाहिँ जन्माउनु हुने, होइन मरियमले चाहिँ यसोलाई कुमारी अवस्थामा जन्माउनु हुने, अनि मैले चाहिँ बच्चा कुमारी अवस्थामा जन्माउनु किन नहुने विवाह नगरिकन? आमा बन्न पाउनु, आमा बन्न पाउनु। आज नागरिकता लिन गयो भने बाउको हो भनेर त सोध्छ नि। सुन्नुस्, म अहिले भन्छु मैले बच्चा पाउन, प्रजनन अधिकार त मेरो हो नि, मैले बच्चा पाउन कसलाई सोध्ने? किन सोध्ने? किन पुरुष खोज्ने? किन मैले बाउ देखाउने हो? किन तपाईँले भन्नुभयो नागरिकता बनाउन जाँदाखेरि म धेरै ठाउँ हेरेको छु बाउको हो। ए बाबा मेरो पाठे घरको इज्जत गर न, मेरो स्वअस्तित्व स्वीकार, म सबै चिज हो। किनकि प्रजनन मेरो अधिकार हो, पाठेघर मेरो अधिकार र पहिचान हो। मैले मेरो पाठेघरमा राखेर जन्माएको बच्चालाई किन मैले त्यसको बाउ खोज्दै म किन हिँड्ने? यो समाजमा हाम्रो अस्तित्व छैन? बच्चा मैले पाउने, पहिचान पुरुषको दिने, हाम्रो अस्तित्व खै त? अनि यो विषयमा बोल्यो भने यसले भारतीयहरूलाई नागरिकता दिन खोज्यो भन्ने यो त भन्छ। किन भन्दा यहाँ त छोरी भनेको चाहिँ वस्तुको रूपमा लिएको छ नि त, साधनको रूपमा लिएको छ, मनोरञ्जनको रूपमा छोरीले लिएको छ। छोरीले त बोल्नु हुँदैन, छोरी बोली भने त हामीमाथि त शासन गर्छ त यसले। किनकि हामीलाई जन्मिँदै बाबु रूपी पुरुषबाट हामी शोषित भएका छौँ, दमनमा राखेका छ। त्यसपछि हाम्रो घरमा दाजुभाइ हुन्छ, दाजुभाइहरूबाट पनि हामी छोरीहरू शोषित छौँ। त्यसपछि हाम्रो जीवनसाथी हाम्रो रूपमा आउँछ, पुरुषका रूपमा, उसले पनि हामीलाई शोषण गरेको छ। त्यति मात्रै होइन, हाम्रो योनिबाट जन्मिएको छोराबाट पनि हामी महिला शोषित हुनुपर्छ। भन्नुहोस् त, चारजना पुरुष रूपी पात्रबाट हामी शोषित हुनु परेको छ के? हाम्रा फिलिङ्स भावना कसैले पनि बुझ्दैन, किनकि छोरी हौँ हामी। लजाउनुपर्छ, हाँस्नु हुँदैन, बोल्न हुँदैन, अधिकारका लागि ठाडो शिर गर्न हुँदैन, झुक्नुपर्छ नि त। किनकि यो समाजमा पुरुष भनेको शक्तिशाली हो, परमेश्वर हो, बहादुर हो। तर यो बन्धनलाई जस्तो जति पनि हामीले अहिले यो डिबेट गर्यौँ नि, यो बन्धनलाई जसरी तोड्नु पर्थ्यो कानुनी रूपमा, सामाजिक रूपमा, तर त्यसरी नतोडिकन चाहिँ यो विकृतितर्फ मात्रै मोडियो। विकृति छैन, हामीले तोडिरहेका छौँ त। छोरीले चुल्ठो पार्नुपर्छ भन्ने परम्परा तोडेका छौँ, छोरीले कुर्ता सुरुवाल साडी लाउनुपर्छ भन्ने परम्परा तोडेका छौँ, छोरीले पढ्न हुँदैन भन्ने परम्परा तोडेका छौँ, सिङ्गल मदर बन्न पाउनुपर्छ हामी लडेका छौँ। पुरुषहरू मेरो अस्तित्वको चाहिँ सम्मान गर भनेर हामी लडेका छौँ, आमाको नामबाट नागरिकताको लागि लडेका छौँ। त्यही भएर त आरोप लाग्छ नि त, ल हेर त धर्म छाडेका, ल हेर पूर्वीय दर्शनमा यस्तो, ल हेर त सेक्सका कुरा गर्ने खुलेआम छोरी मान्छेले, हेर्नुहोस् त हो। धर्मले पनि महिलालाई चाहिँ यौनको रूपमा, वस्तुको रूपमा, मननको साधनको रूपमा लिएको छ नि त। हाँस्न हुँदैन, अलक्षिणी हुन्छ, परपुरुषलाई हेर्न हुँदैन। कहिलेकाहीँ घरको बुढा मन पर्दैन त, परपुरुष त हेर्नै पर्यो नि त। बुढा चाहिँ फेरि गएको हुन्छ नि त, बुढा चाहिँ त घरमा बुढी भनेर सधैँ बस्दैन नि त, बस्छ। तपाईँले देख्नु भएको छैन? धेरै केसेसहरू भेट्नु भयो होला। धेरै भेटेको छु। ऊ त बाहिर जान्छ मार्केटमा। महिलाले पनि त काम गर्छ नि, गर्दैन र? एउटा महिलाले पेटमा बच्चा हुर्काएको मूल्य कति, महिलाले प्रसव पीडामा छटपटाएको मूल्य कति, एउटा महिलाले 5 वर्षसम्म आफ्नो बच्चालाई स्तनपान गराएको मूल्य कति, एउटा महिलाले आफ्नो माइती छोडेर पराई घरमा आएर उसको सारा परिवारलाई हेरेको मूल्य कति त? अमूल्य छ नि त आमाको त, मूल्य नै छैन। एउटा मान्छेले विदेशमा 85,000 कमाउला, तर एउटा आमाले बच्चा जन्माएको मूल्य कति त? बच्चाले स्तनपान गराइरहेको मूल्य कति त आमाको? अमूल्य छ। फेरि पनि जस्तो म्यारिजको जुन इन्स्टिट्युसन छ नि नेपालमा, जुन एउटा संस्था क्रिएट गरेको छ, यसलाई चाहिँ हामीले रिडिफाइन गर्नुपर्ने अवस्था छ कि छैन? किनभने विदेशमा आफ्टर 40 आफ्टर 45 होइन, मान्छे चाहिँ एक आपसलाई मन पराइसकेपछि होइन, उनीहरूले चाहिँ सबै कुरा भोग गरिसके पश्चात के टिनेजमा गर्नुपर्ने सबै कुराहरूको एक्सपिरियन्स गरिसके पश्चात बल्ल उनीहरू चाहिँ विवाह मतलब पति पत्नीको रूपमा चाहिँ उनीहरूले स्वीकारेर उसको पनि बच्चा बच्ची होला अथवा केटाको पनि बच्चा बच्ची होला, बरु त्यो संयुक्त रूपमा त्यसरी बस्ने गरेको मैले देखेको छु होइन। धेरैभन्दा धेरै केसेस, इभन अमेरिकामा भन्ने हो भने त धेरै केसेसहरू छ। नेपालमा चाहिँ म्यारेज इन्स्टिट्युसनलाई रिडिफाइन गर्नुपर्ने बेला छ कि छैन, जरुरी छ? म त यही भन्छु, म त मेरो माग त विवाह भन्ने संस्थालाई चाहिँ खारेज गरिदियो भन्ने माग हो कि होइन। किन भन्दा विवाह भन्ने यदि छोरीलाई जीवनसाथी रोज्ने अधिकार दिने हो भने, हेर्नुहोस्, यदि छोरीलाई जीवनसाथी रोज्ने अधिकार दिने हो भने यहाँ 10% मात्रै केटाको विवाह हुन्छ, बाँकी 90% भनेको
टिकटकै चलाएर बस्नुपर्ने हुन्छ केटाले केटी नपाएर कि। यहाँ त हामीलाई जीवनसाथी रोज्ने अधिकार दिएको छैन। म सेक्सको लागि परिपक्व भए मैले मेरो चाहिँ 70% जीवन बिताउने जीवनसाथीसँग खुलेर कुरा गर्न पाउँदैन। घरमा आउँछ आधा घन्टा कुरा गर्ने, आधा घन्टा कुरा गर्दाखेरि उसले मलाई सोध्छ तँ भर्जिन होस् कि होइनस्, बोयफ्रेन्ड छ कि छैन, चक्कर छ कि छैन भनेर सोध्छ कि। म पनि त सोध्न पाउनु पर्यो नि। अहिलेसम्म कतिवटा केटीलाई तैँले चाहिँ एबोर्सन गराएर आइस्, अनि तेरो सेक्स पार्टनरमा कति नम्बरमा म परेँ त अहिलेसम्म। त्यति मात्रै हो र तैँले तेरो सेक्स पार्टनरलाई इन्जोय गर्नु दिन सक्छस् सन्स भन्ने कुरा पनि त प्रमुखता हुन्छ नि त। एकदमै। यहाँ मैले भने नि अघि न, जसरी चेलीहरू त बलात्कृत भइरहनु पर्ने अवस्था हुन्छ। एकदमै हरेक रात उसले बाउआमाले खोजेको केटासँग ऊ के भन्छ मनदेखि खुसी नहुन सक्ला, शारीरिक रूपमा पनि त खुसी नहुन सक्ला नि त। तपाईँले सही कुरा गर्नुभयो। मैले विवाह गरेको केटासँग राति म उसँग कसरी सम्बन्ध राख्ने, त्यो रात त म बलात्कार हुन्छु नि। जो मान्छेलाई के मनपर्छ के मन पर्दैन थाहा छैन, जो मान्छेसँग मैले मनबाट माया, जसलाई मैले गरेको छैन, जसलाई आधा घन्टा मैले भेट्दा पनि मैले सबै कुरा सेयर गर्न पाइनँ, त्यो व्यक्तिसँग राति मैले कसरी चाहिँ बेड सेयर गर्ने, त्यो पनि त बलात्कार हो नि त। बेड हो र शरीर सेयर गर्नु भन्नु बेडमा भनौँ न, कसरी म उसँग चाहिँ खुसी हुन सक्छु, त्यो बलात्कार होइन। इच्छा विपरीत विवाह गरिदिनु पनि बलात्कार हो। इच्छा विपरीत कसैले मेरो श्रीमान होस् प्रेमी होस् मेरो शरीर स्पर्श गर्नु पनि त बलात्कार हो नि त। किन बुझ्दैनौ हामीले बलात्कारको परिभाषा? तर वैवाहिक बलात्कारका केसहरू छ, धेरै वैवाहिक बलात्कार आउँदैन नि त। किन आउँदैन? किन आउँदैन भन्दाखेरि यहाँ कस्तो छ त भन्नुहुन्छ भने मेरो श्रीमानले अथवा मेरो सेक्स पार्टनरले मलाई वैवाहिक बलात्कार गर्यो, म उजुरी कार्यालयमा दर्ता गर्न बच्छ, म गएँ हिम्मतका साथ गएँ, फेरि भरे आएर बस्ने कहाँ त्यही बलात्कारीसँग, अनि त्यसले मलाई बाँकी राख्छ, अनि म त्यो घरमा सुरक्षित हुन्छु। जसले मलाई बलात्कार गर्यो, जसले ममाथि दुर्व्यवहार गर्यो, त्यसैको उजुरी मैले चाहिँ प्रहरी कार्यालयमा गर्ने, अनि फेरि उजुरी गरेर फेरि फर्किनु त त्यही हो। माइती घरको त बाटो हामीलाई हुँदैन, छोरी मान्छे हौ, जे जसरी हुन्छ घर गरेर खा, ज्वाइँ रिजेर खा, सासू ससुरा चाहिँ मिजासिला छन्, तँ सुध्रिनुपर्छ, बस म मात्रै सुध्रिने, बुहारी मात्रै सुध्रिने, श्रीमान सुध्रिनु पर्दैन, सासू ससुरा सुध्रिनु पर्दैन, जस्तोसुकै पीडा भए पनि सहनुपर्छ। घर गरेर खाइदिए समाजले के भन्ला, घर बिग्री कि घर खान नसके कि घर टिकाउन नसके कि श्रीमान रिजाउन नसके कि आरोप हामीमाथि लाग्छ नि त। महिला पीडित पुरुषहरूको बारेमा निकै चर्चा गर्यो होइन। अब महिला अधिकारको विषयमा त तपाईँ दरखरो बोल्ने भनेर मैले अघि पनि भने, अहिले पछिल्लो समय चाहिँ महिला अधिकारको लागि चाहिँ के काम गरिरहनु भएको छ? मैले पछिल्लो समय तपाईँलाई थाहा छ कि छैन, यो ललितपुरमा एकजना अपाङ्ग नानीलाई आफ्नो सौतनी बाबुले लामो समयदेखि बलात्कार गर्दै आउनुभयो। सौतनी बाबुले नानी चाहिँ शारीरिक रूपमा अशक्त छिन्, अनि त्यही नानीको केसमा चाहिँ मैले सहयोग गरिरहेको छु होइन। चाहिँ कस्तोसम्म हुन्छ भन्दाखेरि पीडित परिवार एकदमै सोझो हुनुहुन्छ, एकदमै इमान्दार हुनुहुन्छ, एउटा सामाजिक मान्छे हो, तर अपराधी एकदमै शक्तिशाली भएको कारणले चाहिँ उहाँलाई यति धेरै दुःख दिइरहेका छन् अपराधीहरूले होइन। अहिले म त्यो केसमै बिजी छु, जुन केसमा व्यस्त हुनुहुन्छ नि ललितपुरको केस, त्यसमा चाहिँ यहाँले कस्तो भूमिका निभाइरहनु भएको छ? त्यो केस, त्यो पीडित परिवारलाई म सहयोग गर्दै आएको छु। एकजना अशक्त नानी, नानी चाहिँ 16 वर्षको नानी, जसले चाहिँ कान राम्रोसँग सुन्दैनन् होइन, बोली पनि अस्पष्ट छ, राम्रोसँग हिँडुल गर्न नसक्ने छोरीलाई चाहिँ सौतनी बाबुले विगत 3 वर्षदेखि बलात्कार गर्दै आउनुभयो। एउटै घरमा बस्ने 3 वर्षदेखि बलात्कार गर्दै आउनुभयो। अहिले त्यो केस जिल्ला अदालतमा चलिरहेको छ। कस्तो त भन्दाखेरि पीडित परिवारलाई अहिले पनि धम्की दिने होइन, तपाईँको त्यति मात्रै होइन, सरकारी वकिलले सुत असहयोग गरिदिएको, पीडितलाई कसैबाट पनि सहयोग छैन। आज दिजु हरेक ठाउँमा असहयोग भन्नाले एउटा पीडित महिला, पीडितको आमा चाहिँ तपाईँको सरकारी वकिल कार्यालयमा जाँदाखेरि वकिलबाट चाहिँ राम्रो व्यवहार नगर्ने होइन, कम्तीमा तपाईँको छोरीमाथि यस्तो बलात्कार भएको छ, तपाईँको न्यायको लागि हामी पैरवी गर्छौँ, तपाईँ चाहिँ ढुक्क हुनुहोस् होइन, बलियो हुनुपर्छ, लड्नुपर्छ, तपाईँ आमा हो होइन, तपाईँले एउटा इतिहास रच्नुपर्छ भनेर एउटा पीडित महिलालाई हौसला दिन पर्ने ठाउँमा चाहिँ म 2-3 चोटि चाहिँ दिजुसँग गएँ। त्यहाँ जाँदाखेरि खासै मैले राम्रो व्यवहार भेटिनँ होइन, म एकदमै धेरै चाहिँ पीडामा पर्नुभयो, अब मैले न्याय पाउँदिनँ कि के गर्दिनँ कि भन्नु, एकदम धेरै पीडामा पर्नुभयो। त्यसपछि अहिले म पीडित दिजुसँगै छु होइन, उहाँको न्यायको लागि मैले पैरवी गरिरहेको छु। मलाई यति विश्वास छ यी बाबु रूपी बलात्कारीहरूलाई चाहिँ वध गरियोस्, जसले आफ्नो छोरी चिन्दैन, जसले आफ्नो चाहिँ साना साना हुर्कदै गरेका छोरीको जीवन निमोट्ने त्यो अपराधी, ती नरपिच्चस बाबुहरूलाई चाहिँ झुन्ड्याइयोस्। यस्ता बाबुहरू ठाउँ ठाउँमा छन्, यी अपराधीहरूलाई चाहिँ नबचाइयोस्। पैसा र शक्तिको आडमा यी बलात्कारीहरू छुट्नु हुँदैन। यदि पैसा र शक्तिको आडमा यी बलात्कारी छुट्यो भनेदेखि चाहिँ हामी सडकमा तरवार लिएर आएर यिनका
चाहिँ घाँटी रेट्न पछि पर्दैनौँ। स्थानीय हुँदो रहेछ कि उहाँहरू यहाँहरू स्थानीय हुनुहुन्छ, यहाँ ललितपुरकै स्थानीय हुनुहुन्छ। स्थानीय हजुर, एउटै घरमा एउटै घरमा बस्नुहुन्छ उहाँहरू कुपनटोल। अनि 3 वर्षदेखि चाहिँ त्यो नानीले आमा चाहिँ एउटा सामाजिक मान्छे हो, साइक्लिस्ट पनि हो, उहाँ साइकल पनि चलाउनुहुन्छ, सामाजिक मान्छे हो। उहाँ चाहिँ कफी सप चलाउनुहुन्छ। त्यो भएको कारणले उहाँ एउटा सामाजिक मान्छे, समाजमा धेरै कामहरू, उहाँ राम्रो कामहरू ठाउँ ठाउँमा जाने, डोनेसन गर्ने, पीडितहरूलाई गर्नुहुन्छ। एउटा बाबुप्रति त, आफ्नो जीवनसाथीप्रति त एउटा आमालाई त विश्वास हुन्छ नि त। एउटा बाबुले छोरी बलात्कार गर्छ भनेर कुन चाहिँ आमाले कल्पना गर्छ, कुन चाहिँ आमाले सोच्न सक्छ र यो कुरा सक्दैन नि त। तर जब आफूले विश्वास गरेको बाबुले 3 वर्षसम्म पनि उहाँले थाहा पाउनु भएन। किन भन्दा चाहिँ दिजु चाहिँ काममा कफी सप चलाउने हैन, त्यसपछि ठाउँ ठाउँमा देशका नानीले के बोल्न पनि नसक्ने, एक्सप्रेस गर्न पनि नसक्ने। अनि उले चाहिँ कस्तो बनाएको थियो भन्दा छोरीलाई चाहिँ आमाप्रति चाहिँ नेगेटिभ बनाइदिएको थियो। आमा केही पनि होइन हैन, जे हो म यो भनेर धम्क्याउने, थर्काउने र एउटा चाहिँ डर त्रासमा उसले चाहिँ लामो समयदेखि चाहिँ दुर्व्यवहार गर्दै आएको थियो। र दिजु चाहिँ सामाजिक विभिन्न ठाउँहरूमा जाने, डोनेसन, पीडितहरूलाई, अपाङ्गहरूलाई, अनाथहरूलाई, उहाँ एकदमै राम्रो सामाजिक मान्छे हो। अनि ठाउँ ठाउँमा उहाँ चाहिँ डोनेसन बाँड्दै हिँड्नुहुन्थ्यो। त्यो भएको कारणले आफ्नो जीवनसाथीले छोरी त माया गरेको छ भन्ने हरेक आमालाई त हुन्छ नि त। तर घात गरिदिँदाखेरि चाहिँ सबैको मन दुख्छ। कति वर्षको हुनुहुँदो रहेछ बाबु चाहिँ? बाबु चाहिँ 59 वर्षको। 59 वर्ष। हजुर। पहिला जस्तो त्यति धेरै आन्दोलनमा पनि यहाँ आउनुहुन्न होइन? आन्दोलनहरूबाट चाहिँ अलिकति पर हुनुभएको? आन्दोलनबाट पर भएको छैन त। बर्दिवासमा त घर जलाइयो त बलात्कारीको। त्यहाँ पनि हुनुहुन्थ्यो तपाईँ? बर्दिवासको आन्दोलनमा म तपाईँलाई भिडियो उपलब्ध गराउँछु। सबैभन्दा अगाडि चाहिँ बलात्कारीलाई फाँसी त्यही भनेर नेतृत्व गर्ने मान्छे मै थिएँ। त्यहाँको केस त फेरि छुट्नु भयो उहाँ त आरोपित? आरोपित छुट्नु भएको छैन। बर्दिवासको केसमा आरोपित जेल चलान भइसक्नु भयो। जेल चलान हुनुभयो। अब बलात्कारीको घर जलाइयो र पीडित परिवारले क्षतिपूर्ति पायो। मैले नेतृत्व गरेको थिएँ त्यहाँको आन्दोलन पनि। ओके, हस् सावित्रीजी, यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद चाहिँ नारी।